हेलो एभ्रिवान, वेलकम ब्याक टु माई मिनी ब्लग। अनि आज पनि म रेडी भएर आइसकेको छु। ब्याकग्राउन्ड चाहिँ मिस भएको छ, कहीँ जानु पऱ्यो भने यस्तै हुन्छ नि। अनि आज पनि म फोटोसुटको लागि जाँदैछु। अस्ति चाहिँ जस्ट कुराहरू बुझ्नलाई अनि नर्मल गर्दै थियो। आज चाहिँ प्रपर सुटको लागि बोलाउनु भएको छ। अनि बोलाउनु चाहिँ मलाई बहिनीले बोलाउनु भएको छ, दुईजना भएर गर्ने। लेट्स सी। हामी चाहिँ त्यस पछाडि बुटिक पुग्यौँ अनि हामीलाई चाहिँ दिदीले मेकअप गर्नको लागि पार्लर लिएर जानुभयो। हाम्रो चाहिँ फर्स्ट टाइम हो मेकअप यसरी गरेको। अनि मेकअप चाहिँ कम्प्लिट भयो। आज हामी पागल जस्तै भइरहेको छौँ, लुगा चाहिँ छैन भएको। अनि यो चाहिँ हो हाम्रो कम्प्लिट लुक दिदी बहिनीको। बहिनी चाहिँ लिम्बुनी भयो अनि म चाहिँ दाहिनी भएको थिएँ। दिदीले चाहिँ दाइहरूलाई पनि बोलाउनु भएको थियो फोटोसुट गर्नको लागि। अनि हामीले चाहिँ फोटोसुटहरू गऱ्यौँ। हामी मङ्गोलियन फेसलाई त कस्तो बेसी सुहाउँदैन नि त मेकअप भन्यो। अनि मलाई त कस्तो हुन्छ होला भनेर कस्तो डर लागिरहेको थियो, तर कस्तो राम्रो बनाइदिनु भयो। अनि सकेपछि चाहिँ हामी खाजाहरू खायौँ ओऱ्यौँ। अनि त्यस पछाडि फर्क्यौँ। नयाँ एक्सपिरियन्सहरू भइरहेको छ लाइफमा, यस्तै चलिरहेको छ। थ्याङ्क यू फर वाचिङ माई भिडियो। बाई बाई।